आज हामी घुमफिरको सिलसिलामा फेरि यहाँनिर आज ड्रागन फ्रुटको गार्डनमा पुगेका छौँ। वास्तवमा भन्ने हो भने धरानमा ड्रागन फ्रुट योग्य जमिन रहेको छ र ठाउँ ठाउँमा यस्तै प्रकारले ड्रागन फ्रुटको गार्डनहरू लगाइरहनु भएको छ र राम्रो तरिकाले ड्रागन उत्पादन पनि भइरहेको छ। अलिकति समस्या भनेको पानीको समस्या हो। अब वर्षादी याम सुरु भयो र अब पानीको पनि समस्या रहने छैन। यसर्थ हेर्दै जानुहोस् कति राम्रो तरिकाले ड्रागन फ्रुटको गार्डन लगाउनु भएको रहेछ र फलिम रहेको रहेछ र टिप्ने कार्यक्रम पनि भइरहेको छ र जमिनमा भुइँ बदाम पनि लगाउनु भएको रहेछ। आज हामी र हाम्रो परिवारको सदस्यहरू यहाँ ड्रागन फ्रुट गार्डन हेर्ने तथा फ्रुट किनेर लाने उद्देश्यको साथ आएका छौँ। त्यस कारणले गर्दाखेरि ड्रागन फ्रुट यहाँको ड्रागन फ्रुट मालिक दाजुले टिपेर भेला गरिरहनु भएको छ। आदरणीय मित्रहरू, गर्नेलाई जहीँ तहीँ, नगर्नेलाई कहीँ न कहीँ भने जस्तै ल हेर्नुहोस्, लगभग यहाँ हाम्रो गार्डन मालिक दाजु र दिदी मिलेर लगभग 2 कट्ठा जमिनमा लगाउनु भएको यो ड्रागन फ्रुटको गार्डन रहेछ र राम्रो तरिकाले उत्पादन भइरहेको रहेछ। साथसाथमा भुइँ बदामहरू पनि ठाउँ ठाउँमा लगाउनु भएको रहेछ। भुइँ बदामद्वारा पनि उहाँहरूको उत्पादन आयस्रोत भइरहेको छ भनेदेखि ड्रागन फ्रुटद्वारा उहाँहरूको आयस्रोत पनि भइरहेको हामी देख्न सक्छौँ। यो एउटा उदाहरणीय काम हो। हजुरहरू, कसैलाई यदि बदाम, ड्रागन फ्रुट या फ्रेस ड्रागन फ्रुटको आवश्यकता परेमा यहाँ दाजु दिदीहरूसँग सम्पर्कमा आएर उहाँहरूबाट हजुरले सिधै गार्डनबाट तपाईँको फ्रेस किनेर लान सक्नुहुन्छ। यहाँ दाजु चाहिँ अवकाश प्राप्त भइसके पश्चात उहाँले ड्रागन फ्रुटलाई एउटा पेसाको तौरमा अपनाउनु भएको रहेछ। उहाँले यो जमिनको साथसाथै माथि आफ्नो घरको छतमा पनि ड्रागन फ्रुट लगाउनु भएको छ अरे। अब हामी केही पश्चात हेर्न जानेछौँ। वाओ, अब हामी छततिर गइरहेका छौँ। छतमा जो झनै राम्रो तरिकाले उत्पादन गर्नुभएको छ ल हेर्नुहोस्। वा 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 वा, रातै फलेको। उतातिर छतको पल्लोसम्म मन्दिर पनि बनाउनु भएको रहेछ। यहाँनिर ड्रागन फ्रुटको अलावा विभिन्न प्रकारको फुलहरू पनि लगाउनु भएको रहेछ। ल हेर्नुहोस् हजुर, छतमाथि पनि हाम्रो सागसब्जी खेती हुनसक्छ। गर्नु सके छतमै पनि सबै हुने रहेछ यहाँ दाजु दिदीहरूको ड्रागन फ्रुटको गार्डन। यो चाहिँ हाम्रो नितु फुपू मार्फत हामी यहाँनिर आइपुग्यो। धेरै राम्रो लाग्यो। गर्नु सके संसार यहीँनेरि हुने रहेछ। नगर्नेको लागि युके, हङकङ, सिङ्गापुर गर्नेको लागि यहीँ सबै छ है। ल साथीहरू, साँच्ची नै हो नि त्यो त भन्नु नै पर्दाखेरि हामीले विदेशमा गएर काम गर्ने कामहरू भनेको पनि लगभग यस्तै प्रकारको नै हुन्छ। बिचबिचमा अलिक नफलेको ड्रागन फ्रुट देख्दैछौँ। त्यो चाहिँ सेतो ड्रागन फ्रुट रहेछ र रातो ड्रागन फ्रुट लगभग फलिसकेको र सेतो ड्रागन फ्रुट फल्न बाँकी रहेको रहेछ। कति साल भयो दाजु तपाईँहरूले रोप्नु भएको? ए, तपाईँले यो ट्रेनिङ गर्नुभयो कि आफै? यो कसरी चाहिँ के युट्युबमा हेरेर? केही मात्रामा मलाई ज्ञान थियो यो बारेमा अनि हामीले आफै गरेको। ए, धेरै राम्रो गर्नुभएको रहेछ दाजु। अब पहिलो लट पाकिसक्यो हजुर, दोस्रो लट थिएन, यिनीहरू थियो तेस्रो लट है।